सम्पूर्णमा नमस्कार। स्वागत छ मेरो युट्युब च्यानल मेडिकल एजुकेसनमा। आज चाहिँ हामी फिजियोलोजी अफ कन्ट्रासेप्सन बारेमा पढ्न गइराखेको छौँ। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै भिडियो राम्रो लागि लाइक, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला है त। ल स्टार्ट गरौँ आजको टपिक फिजियोलोजी अफ कन्ट्रासेप्सन। कन्ट्रासेप्सन मिन्स रिफर्स टु प्रिभेन्सन अफ प्रेग्नेन्सी। प्रेग्नेन्सीलाई एभोइड गर्नु, प्रिभेन्ट गर्नु नै के हो त? कन्ट्रासेप्सन हो। अब के छ त एमहरू? कन्ट्रासेप्सन किन गर्छ त? फर फ्यामिली प्लानिङ हुनसक्छ। फर्स्ट वान इज फ्यामिली प्लानिङ। मेन एम अफ कन्ट्रासेप्सन टु चेक इनर्मस इन्क्रिज इन पपुलेसन ग्रोथ है त। त्यसै गरी रुट कज अफ सोसियो इकोनोमिक प्रब्लम अफ पुवर एन्ड डेभलपिङ कन्ट्री। डेभलपिङ कन्ट्रीहरूमा अब सोसियल इकोनोमिक आर्थिक अवस्थाहरू कमजोर भएको कारणले गर्दा हुनसक्छ है त। त्यसको लागि पनि यो अब पपुलेसन ग्रोथलाई इन्क्रिज हुन्छ कि त्यसलाई प्रिभेन्ट गर्नलाई इन्क्रिज नहोस्, त्यसको कारणले गर्दा पनि यो कन्ट्रासेप्सनहरू फ्लो गर्छ। स्पेसिफिक पपुलेसन हामीलाई के गर्नुपर्ने हुन्छ त? बर्थ दिनुपर्छ। त्यसै अर्को छ प्रिभेन्सन अफ एसटिडी। अब अर्को सेक्सुअली ट्रान्समिटेड डिजिजहरूलाई प्रिभेन्ट गर्नलाई पनि कन्ट्रासेप्सन चाहिन्छ। सर्टेन कन्ट्रासेप्टिभ मेजर इज इम्पोर्टेन्ट टु प्रिभेन्ट सेक्सुअली ट्रान्समिटेड डिजिज है त। त्यसै गरी जस्तै कि एड्स जस्ता डिजिजहरूलाई यो कन्ट्रासेप्सन चाहिँ हाम्रो त्यस्ता डिजिजहरूबाट प्रिभेन्ट गर्नमा मद्दत पुर्याउँछन्। अर्को भनेको मेडिकल रिजन हुनसक्छ। सो अल्सो रिकमेन्डेड अन मेडिकल ग्राउन्ड टु कन्ट्रोल स्ट्रेस अफ प्रेग्नेन्सीको स्ट्रेसलाई कन्ट्रोल गर्नलाई लेबर ल्याक्टेसन इन वुमेन सफरिङ फ्रम द, जस्तै कि कुनै मान्छे अब हार्ट डिजिजबाट एफेक्टेड छ, त्यस्ता आमाहरूले बच्चालाई स्वस्थ बच्चा जन्म दिन सक्दैनन्। सो त्यो स्ट्रेस, प्रेग्नेन्सीको स्ट्रेसलाई पनि कन्ट्रोल गर्न लेबर ल्याक्टेसन विभिन्न प्रकारका यस्ता समस्याहरू हुन सक्छ, जसको कारणले गर्दा जसको कारण हामी यो कन्ट्रासेप्सन अपनाउँछौँ। अर्को छ मेथड अफ कन्ट्रासेप्सन। कन्ट्रासेप्सन ब्रोडली ग्रुपवाइज्ड एज दुईवटा मेथडमा डिभाइड भएको हुन्छ। एउटा हुन्छ स्पेसिङ मेथड र अर्को छ टर्मिनल मेथड। बोथ टाइप अफ कन्ट्रासेप्सन मेजर आर एभाइलेबल फर युज बाई बोथ फिमेल एज वेल एज मेल। एफले फिमेल इन्डिकेट गर्छ भने एमले मेल। देयरफोर क्यान बी डिस्क्राइब एज कन्ट्रासेप्सन मेथड इन फिमेल। अनि त्यसपछि हामी मेलको बारे सरस्वती चर्चा गर्न गइराखेको छौँ। अब फिमेल कन्ट्रासेप्सन मेथडमा कुरा गरौँ। स्पेसिङ मेथड। स्पेसिङ मेथड, दिस मेथड इन्क्रिजेस द ग्याप बिट्विन टु प्रेग्नेन्सी। यो मेथडले के गर्छ त भन्दाखेरि दुईटा प्रेग्नेन्सीको बिचको ग्यापलाई इन्क्रिज गराउँछन्। त्यसै गरी दे इन्क्लुड रिदम मेथड, ब्यारियर मेथड, केमिकल मेथड, इंट्रायूटेराइन contraceptive devices IUCDs. Now we will discuss rhythm method. Rhythm method is also called calendar method, also called shape period method, and also called natural method. This method is depend upon time of ovulation. यो मेथड चाहिँ हाम्रो कति बेला ओभुलेसन हुन्छ ती टाइममा डिपेन्ड हुन्छ। त्यसै गरी इट इज इन नर्मल वुमन ओभुलेसन नर्मल्ली वुमनमा कति दिनमा हुन्छ त? 14 दिनमा हुन्छ। साइकलको मेन्स्ट्रुअल साइकलको 14 दिनमा जेनरली के हुन्छ त? ओभुलेसन हुन्छ। आफ्टर ओभुलेसन ओभम कति घण्टाको लागि भिएबल हुन्छ भन्दाखेरि 48 देखि 72 घण्टा है त। त्यसै गरी
स्पर्म चाहिँ इजाकुलेट गरिसकेपछि त्यो चाहिँ 24 देखि 48 घण्टासम्म भिएबल हुन्छ। थस प्रेग्नेन्सी अकर्स ओन्ली इफ कोइटस परफर्म ड्युरिङ दिस पिरियड। यदि त्यो पिरियडमा कोइटस परफर्म गरियो भने के हुन्छ त प्रेग्नेन्सी हुने चान्स एकदम धेरै नै हुन्छ ओभुलेसनको बेला है त। 1-2 दिनसम्म एकदम हाइली चान्स हुन्छ। सो दिस पिरियड इज अल्सो नोन एज डेन्जरस पिरियड पनि भनिन्छ। देयरफोर टु एभोइड प्रेग्नेन्सी, यदि हामीलाई प्रेग्नेन्सी एभोइड गर्नु छ राख्नु छैन भने के गर्न सक्छौँ भन्दाखेरि कोइटस सुड बी एभोइड गर्नुपर्छ त्यो डेन्जरस पिरियडमा। अर्को छ रेस्ट अफ साइकल। 5 देखि 6 डेज आफ्टर ब्लिडिङ अफ मेन्सुरल साइकल एन्ड 5 to 6 days बिफोर नेक्स्ट साइकल। नयाँ साइकल आउनुभन्दा 5 देखि 6 दिन अगाडि अथवा ब्लिडिङको 5 देखि 6 दिनलाई हामी सेफ पिरियड भन्छौँ। ती पिरियडहरूमा प्रेग्नेन्सी हुने चान्स एकदम लेस हुन्छ। फर्टिलिटीको एकदम लेस हुन्छ चान्सेस फर्टिलिटी हुने। अर्को छ फिमेल कन्ट्रासेप्टिभ। अब यसको एडभान्टेज र डिसएडभान्टेजहरू के छ त रिदम मेथडको। रिदम मेथडमा कुनै पनि केमिकलहरू युज गरिएन, कम्प्लिकेसन डिभाइसहरू युज गर्नु परेन, फ्री अफ कस्ट। योमा कुनै हाम्रो आम्दानी पनि लागेन, पैसा पनि खर्च भएन। अर्को छ डिसएडभान्टेज। मोस्ट अनरिलिएबल मेथड व्हेन मेन्सुरल साइकल आर इरेगुलर एन्ड टाइम अफ ओभुलेसन इज भेरिएबल। अब यो चाहिँ यो मेथड फेल हुन सक्छ कति बेला, जब हाम्रो मेन्सुरल साइकल कुनै बेला के हुन्छ त महिलाहरूमा इरेगुलर हुन जान्छ और ओभुलेसन चाहिँ 14 दिनमा नभएर 15 दिन 13 दिन यस्तो 1 दिन 2 दिनको भेरिएबिलिटी भयो भने त्यति बेला यो अनरिलिएबल हुन सक्छ, यो मेथड फ्लो नहुन सक्छ भनेर भनेका छन्। अर्को छ ब्यारियर मेथड। ब्यारियर मेथड मिन्स दिस मेथड प्रिभेन्ट मिटिङ अफ ओभम एन्ड स्पर्म आफ्टर कोइटस। भन्दा अगाडि नै के गर्छ त यो ओभम र स्पर्मलाई मिट नै गर्न दिँदैन। दिस मेथड इन्क्लुड ब्यारियर मेथड, केमिकल मेथड र एउटा छ ब्यारियर एन्ड केमिकल दुईटै। अब ब्यारियर मेथडमा छ मेकानिकल मेथड, मेकानिकल ब्यारियर छ एउटा। मेकानिकल ब्यारियरमा युज एज कन्ट्रासेप्टिभ डायफ्राम र सर्भाइकल क्याप्सहरू फिमेलले युज गर्छन्। डायफ्राम भनेको एभेलिएबल डिफ्रेन्ट साइजेसहरूमा इन्जर्टेड इन्टु भेजिना ओभर सर्भिक्सको माथिपट्टि। अर्को हुन्छ सर्भाइकल क्याप, स्मल हुन्छ डायफ्राम भन्दा, एप्लाइड अन सर्भिक्स इट्सेल्फ। अर्को छ डिसएडभान्टेज। के डिसएडभान्टेजहरू छ त यो मेकानिकल ब्यारियरको। फेलुअर आर कमन बिकज चान्स अफ डिस्प्लेसमेन्ट अफ दिस डिभाइस हाई। अब ती डिभाइसहरू डिस्प्लेसमेन्ट हुने चान्स एकदम धेरै भएको हुनाले फेलुअर हुने चान्स पनि धेरै नै हुन्छ। त्यसैगरी सम वुमन गेट सर्भिसाइटिस, इन्फ्लामेसन अफ सर्भिक्स एन्ड लोकल इरिटेसन। अब त्यस्ता डिभाइसहरू युज गर्नाले सर्भिक्समा इन्फ्लामेसन हुन जान्छ, इरिटेसन फिल हुन्छ वुमनहरूलाई भनेर बुझ्ने। अर्को छ केमिकल ब्यारियर, रिफर्स टु स्पर्मिसिडल एजेन्ट्स। केमिकल ब्यारियरमा स्पर्मिसिडल भनेपछि स्पर्मलाई मार्ने एजेन्ट्सहरू विच क्यान डिस्ट्रोय स्पर्म एप्लाइड इन फिमेल जेनिटल ट्र्याक्टमा एप्लाई गरिसकेपछि ती केमिकल ब्यारियरहरूले के गर्छ त स्पर्मलाई किल गरिदिन्छ। द कमन स्पर्मिसिडल एजेन्ट्स आर रिसिनोलिक एसिड जुन ओल्डेस्ट र आजकल युज गर्ने भनेको न्यानोक्साइल नोल 9। अर्को छ स्पर्मिसिडल एजेन्ट्स भनेको मार्ने एभाइलेबल भेरियस फर्म्सहरूमा, जस्तै कि फोम ट्याब्लेट्स, पेस्ट, क्रिमहरूको फर्ममा, जेलिजको फर्ममा, भेजिनल स्पोन्जेसको फर्ममा एभाइलेबल हुन्छन्। आजकल हेर्दाखेरि एभाइलेबल इन मार्केट भेजिनल पोलियुरेथिन स्पोन्ज इम्प्रेग्नेन्टेड विथ न्यानोक्साइनोल 9 चाहिँ एभाइलेबल हुन्छ आजकल यो मार्केटमा। अर्को छ यसको डिसएडभान्टेज के भयो त, यसको बेफाइदा भनेको कजेज मेजिनर एन्ड समटाइम्स मेक लोकल इरिटेसनहरू हुन्छ, बर्निङ सेन्सेसन है त्यो चिलाउने त्यस्ता समस्याहरू हुन्छ। अर्को छ कम्बाइन मेथड जसमा मेकानिकल र फिजिकल केमिकल दुइटै मिक्स भएको मेथडलाई हामी कम्बाइन मेथड भन्छौँ।
कम्बाइन मेथडमा छ मेकानिकल बेरियर जसमा डायफ्राम सर्भाइकल क्याप अलङ विथ एस्पर्मिसिडल रिएजेन्ट्स तिनटै दियो भने त्यसले हाम्रो राम्रोसँग हामीले प्रोटेक्ट गर्न सक्छौँ फर्टिलाइजेसन हुनबाट। अर्को छ फिमेल कन्ट्रासेप्टिभमा केमिकल मेथड फर कन्ट्रासेप्सन युज भेरियस फर्म लाइक लोकल्ली एप्लाइड केमिकल इन द फर्म अफ क्रिम र जेलिजको फर्ममा त्यो हामी केमिकल्सहरू युज गर्न सक्छौँ। टेकन एज अ ड्रग आइदर ओरल्ली लिन्छ इन्जेक्टेबल फर्म एज इम्प्लान्ट ड्रग आफ्टर फर्दर अफ टू टाइप्स स्टेरोइडियल ड्रग जसमा एस्ट्रोजिन प्रोजेस्टेरोन र नन स्टेरोइड ड्रग्सहरू पर्छ। स्टेरोइड ड्रग भनेको ओरल कन्ट्रासेप्टिभ मस्ट वाइडली युज कन्ट्रासेप्टिभ मेजर बाई वुमन ओभर ग्लोब। धेरै जसो महिलाले युज गर्ने भनेको ओरल कन्ट्रासेप्टिभ वाइडली भनेको ओरल कन्ट्रासेप्टिभ धेरै जसो यो ग्लोबल्ली हेर्दाखेरि महिलाहरूले यो युज गर्छन्। त्यसै गरी दिज आर रेकमेन्डेड इन वुमेन अफ यङ्गर एज ग्रुप अप टु 35 इयर्सभन्दा माथिको महिलाहरूले यो युज गर्न पाउँछन्। अर्को यसको एक्सन कस्तो छ मेकानिजम अफ एक्सन हेरौँ। ओरल कन्ट्रासेप्सन कन्टेन सिन्थेटिक प्रिपरेसन अफ एस्ट्रोजिन प्रोजेस्टेरोन व्हेन टेकन ओरल्ली जब हामी ओरल्ली लिन्छौँ प्लाज्मा कन्सन्ट्रेसन के हुन्छ बढेर जान्छ। द इन्क्रिज लेभल अफ हर्मोन अब हर्मोनको लेभल इन्क्रिज भयो नेगेटिभ फिडब्याक इफेक्ट एक्ट अन एट पिट्युटरी जसले के गर्छ त इनहिबिट रिलिज अफ फोलिकल स्टिमुलेटिङ हार्मोन एन्ड लुटिनाइजिङ हार्मोन व्हिच इनहिबिट द ओभुलेसन। सो अब हामी पिल्सको टाइप्सको कुरा गर्न गइराखेका छौँ। एउटा हुन्छ कम्बाइन पिल्स क्लासिकल पिल्स पनि भन्छ अर्को हुन्छ सिक्वेसनल पिल अर्को मिनी पिल्स एन्ड अर्को एनदर वान इज पोस्ट कोइटल मर्निङ आफ्टर पिल्स। कम्बाइन पिल्स और क्लासिकल पिल्स कन्स्टेन्ट कम्बाइन पिल और क्लासिकल पिल्समा के पर्छ बोथ एस्ट्रोजिन एन्ड प्रोजेस्टेरोन। कम्बाइन और क्लासिकल पिल्स ब्रान्ड नेमहरू छन् मालायन जसमा 21 प्याकेजको पिल्सहरू हुन्छ। त्यसै गरी MALAD प्याकेज 28 वटा प्याकेजको एउटा पिल्स हुन्छ जसमा 21 वटा व्हाइट कलरको हर्मोन हुन्छ भने 7 वटा ब्राउन कलर त्यसलाई हामी फेरस फुमेरेट पिल्स पनि भन्छौँ। अर्को डोजेज यो चाहिँ हामी ओरल्ली लिन्छौँ टेकन ओरल्ली डेली एट फिक्स टाइम प्रिफरली नाइट रातिको हामी प्रिफर्ड गर्छौँ यस्ता प्रकारका औषधिहरू 21 दिनको लागि स्टार्टिङ फ्रम 5 डे अफ मेन्स्ट्रुअल साइकलबाट स्टार्ट गर्छौँ र 25औं दिनसम्म यो युज गर्नुपर्ने हुन्छ फ्लडेड बाई ग्याप अफ 7 डेज इन केस अफ म्यालायनको केसमा ग्याप राख्नुपर्ने हुन्छ 7 दिनको। अब मेकानिजम अफ एक्सन कसरी यो कम पिल्सहरू कसरी काम गर्छ त मेकानिजम अफ एक्सनको कुरा गर्दा यसले ओभुलेसनलाई नै प्रिभेन्ट गर्छ त्यसै गरी इम्प्लान्टेसनलाई प्रिभेन्ट गर्छ। इफ ओभुलेसन अकर्स ओभम इज फर्टाइल बाई स्पर्म फर्टाइल भइसकेछ भने त्यसले इम्प्लान्टेसनलाई नै प्रिभेन्ट गरिदिन्छ। अर्को भनेको मेक सर्भाइकल सेक्रेसन थिक सर्भाइकल सेक्रेसनलाई थिक बनाउँछ र थिक भयो भने स्पर्मको इन्ट्री हुँदैन फिमेल जेनिटल ट्र्याक्टमा र फर्टिलाइजेसन हुँदैन। त्यसै गरी अर्को छ सिक्वेसनल पिल्स कम्पोजिसनको कुरा गर्दा हाई डोजेज अफ एस्ट्रोजिन हुन्छ विथ मोडरेट डोजेज अफ प्रोजेस्टेरोन। अब यो चाहिँ सिक्वेसनल पिल्सहरू आजकल यसको इन्डो यसले गर्दा इन्डोमेट्रियलको कार्सिनोमा क्यान्सर हुने भएको हुनाले यी पिल्सहरू आजकल युज गरिराखेको छैन युजमा छैन भनेर बुझ्नु। अर्को छ मिनी पिल्सलाई अल्सो कल्ड प्रोजेस्टेरोन ओन्ली माइक्रो पिल्स पनि भन्छ। कम्पोजिसनको कुरा गर्दा कन्टेन लो डोजेज अफ प्रोजेस्टेरोन यसमा प्रोजेस्टेरोनको कन्टेन्ट लो हुन्छ नर इरेथ्रोस्टोन 0.35 mg र नर्जेस्टेरोल 0.075 mg डोजेज टेकिङ डेली थ्रु आउट द मेन्स्ट्रुअल साइकलसम्म नै लिनुपर्ने हुन्छ। अब यसले कसरी काम गर्छ भन्दाखेरि प्रिभेन्ट फर्टिलिटी विदाउट इनहिबिटिङ ओभुलेसनलाई इनहिबिट नगरिकन यसले फर्टिलिटीलाई प्रिभेन्ट गर्छ। त्यसै गरी इट मेक सर्भाइकल म्युकोसालाई थिक गराउँछन् अल्सो डिक्रिजेज द
मोर्टालिटी अफ फ्यालोपियन ट्युबको मोर्टालिटीलाई पनि डिक्रिज गर्छ र जसको कारणले गर्दा ओभमसँग फर्टाइल हुन सक्छ। अर्को छ पोस्ट कोइटल अर मर्निङ आफ्टर पिल्स। इट इज रिकमेन्डेड विथ 72 आवर अफ अनप्रोटेक्टेड इन्टरकोर्स। यदि 72 घण्टाभित्र गरियो भने यो चाहिँ पोस्ट कोइटल अर मर्निङ आफ्टर पिल्स युज गर्न सक्छौँ। रिकमेन्डेड विदिन द 72 घण्टाभित्रै हामी इन्टरकोर्स गरिसकेपछि लिनुपर्ने हुन्छ। डोजेस भनेको डबल डोज अफ कम्बाइन्ड पिल्सको डबल डोज युज गर्छौँ, 2टा पिल्स इमिडिएटली फलोडेड बाई 2 पिल्स आफ्टर 12 आवर्स। इन्डिकेसन्सहरू कस्ता इन्डिकेसनहरू देखाउँछ। सुड बी युज ओन्ली इन इमर्जेन्सी केसेसहरूमा यी पोस्ट कोइटल र मर्निङ आफ्टर पिल्सलाई इमर्जेन्सी केसमा मात्रै युज गर्छ। जस्तै कि अब ऱ्याप भयो, बलात्कार ऱ्यापमा, कन्ट्रासेप्टिभ फेलुअर, त्यसै गरी अनप्रोटेक्टेड सेक्सहरू गरेको छ भने त्यति बेला मात्रै मतलब युज गरिन्छ। इमर्जेन्सी केसेसहरूमा मर्निङ आफ्टर पिल्सलाई मात्रै युज गरिन्छ। डिसएडभान्टेजको कुरा गर्दा यसको धेरै साइड इफेक्टहरू देखा पर्छ, जस्तै कि नौजिया, भोमिटिङ। अब एडभान्टेज के भयो भन्दाखेरि ऱ्यापहरूलाई हामी पत्ता लगाउन सक्छौँ। अनप्रोटेक्टेड सेक्सहरू गरेको छ भने ती हामी सजिलैसँग थाहा पाउन सक्छौँ। अर्को छ एडभान्टेज एन्ड डिसएडभान्टेज अफ ओरल कन्ट्रासेप्सन। ओरल कन्ट्रासेप्सनको अब कन्ट्रासेप्टिभ्सको के एडभान्टेज रहेछ। ओरल कन्ट्रासेप्टिभ ह्याभ हाई 100% इफेक्टिभनेस, 100% इफेक्टिभनेस हुन्छ भने डिसएडभान्टेजको कुरा गर्दा अब हामी धेरै समयसम्म लियो भने यसको विभिन्न प्रकारका साइड इफेक्टहरू देखा पर्छन्। एउटा त हाइपरटेन्सन हुन्छ, अर्को भनेको रिस्क अफ थ्रोम्बोलिजम, अर्को छ मेटाबोलिक इफेक्ट लाइक डायबिटिज एन्ड ओबेसिटीहरू हुनसक्छ, डायबिटिज हुनसक्छ। अर्को भनेको कार्सिनोजेनिक इफेक्टहरू, मतलब ब्रेस्टको क्यान्सरहरू, सर्भाइकल क्यान्सरहरू, त्यस्ता प्रकारका समस्याहरू ओरल कन्ट्रासेप्सनले देखाउँछन्। अर्को कन्ट्रा इन्डिकेसनको कुरा गर्दा एसोसिएटेड कन्ट्रा इन्डिकेसन आर वुमन ह्याभिङ सर्भाइकल क्यान्सर, युटेरस क्यान्सर, लिभर डिजिज, हाइपरलिपिडेमिया, यस्तो प्रकारको कन्ट्रा इन्डिकेसनहरू देखा पर्छ। रिलेटिभ कन्ट्रा इन्डिकेसन आर यो जुन हाम्रो ओरल कन्ट्रासेप्टिभ छ त्यो 35 वर्षभन्दा माथिको व्यक्तिलाई मात्रै दिन पाउँछन् भनेर भनिएछन्। सो यो पनि एउटा कन्ट्रा इन्डिकेसनको रूपमा काम गर्छ। अर्को भनेको छ इन्ट्रा युटेराइन कन्ट्रासेप्टिभ डिभाइस, IUCDs, इन्सर्टेड युटेराइन क्याभिटी लङ टर्म कन्ट्रासेप्सन पनि भनिन्छ। टाइप्सको कुरा गर्दा बेसिकली 2 टाइप्स एभाइलेबल छ। एउटा हुन्छ नन मेडिएटेड र अर्को हुन्छ मेडिएटेड। नन मेडिएटेड IUCDs मिन्स अल्सो कल्ड फर्स्ट जेनेरेसन IUCD पनि भनिन्छ, इन्ट्रा युटेराइन कन्ट्रासेप्टिभ डिभाइस। फर्स्ट जेनेरेसन इन्ट्रा युटेराइन कन्ट्रासेप्टिभ डिभाइस पनि भनिन्छ। लिप लुप्स सेपेटाइन और यस सेपेट डिभाइस मेड अप अफ प्लास्टिकले बनाएको हुन्छन् which a fine nylon tail is attached। प्लास्टिक युज्ड इज नन टक्सिक हुनुपर्छ। कस्ता प्लास्टिकहरू नन टक्सिक र नन टिस्युहरूमा रियाक्ट नहोस् भन्ने प्रकारको प्लास्टिकहरू युज गरेका हुन्छन्। अर्को स्मल एमाउन्ट अफ बेरियम सल्फेट इज अल्सो प्रेजेन्ट। स्मल एमाउन्ट बेरियम सल्फेटहरू पनि हुन्छन् र जसको कारणले गर्दा रेडियोग्राफीको अब्जर्भसनमा हेल्प गर्छ। अर्को भनेको लिपल लुप इज एभेलेबल इन डिफ्रेन्ट साइज। यी फ्लोइङ फिगरहरू भेनाइजल डायफ्राम ए को फिगर र बी फिगर भनेको फिगर अफ सर्भाइकल क्याप, सी भनेको लिप लुप्स भयो र यो डी भनेको कपर अहिले आउँदैछ। मेडिएटेड भनेको 2 टाइप्सको हुन्छ। सेकेन्ड जेनेरेसन IUCDs इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइस मेड अप अफ कपरले बनेका हुन्छन्। द कपर ions are released slowly and have strong anti-fertility effect. Copper T200, Copper T Nova 7, Nova T etc. Copper T is most commonly India मा युज गर्छन्। थर्ड जेनेरेसन IUCD को कुरा गर्दा हार्मोन रिलिजिङ कन्टिन्युअसली फर 1 year। प्रोजेस्टेरोनले फिल्ड भए हुन्छन् which release continuously
फर 1 year इन्ट्रायुटेराइन कन्ट्रासेप्टिभ डिभाइसको इन्सर्सन कपर टी क्यान बी इन्सर्टेड युटेरस बाई एनी टाइम ड्युरिङ वुमन रिप्रोडक्टिभ पिरियड एक्सेप्ट प्रेग्नेन्सी बाहेक सबै बेला हामी युज गर्न सक्छौँ। त्यसै गरी मोस्ट आइडियल टाइम भनेको ड्युरिङ मेन्सुरेसन अर विदिन द 10 दिन अफ बिगिनिङ अफ मेन्सुरेसनको सुरुभन्दा 10 दिन पहिला युज गर्नुपर्छ। डी अफ सर्भाइकल क्याभिटी इज ग्रेटर। त्यसै गरी अर्को छ इट क्यान अल्सो बी इन्जर्टेड ड्युरिङ फर्स्ट विक अफ डेलिभरीको फर्स्ट विकमा पनि इन्जर्ड गरिन्छ। मेकानिजम अफ एक्सनको कुरा गर्दा यिनीहरूले के गर्छ भन्दा आइयुसिडीले के गर्छ प्रिभेन्ट इम्प्लान्टेसन एन्ड ग्रोथ अफ फर्टाइल ओभमलाई प्रिभेन्ट गरी इभोकिङ असेप्टिक इन्फ्लामेसन थस मेक इन्डोमेट्रियम अनसिटेबल बनाइदिन्छ। इम्प्लान्टेसन नहोस् भनेर अनसिटेबल बनाउँछ। अर्को भनेको कप्पर आयन इफेक्ट इन्जाइम अफ इन्डोमेट्रियम स्पर्म मोर्टालिटी र एन्ड इट्स क्यापेसिटेसन। आइयुसिडी इज फिल्ड विथ प्रोजेस्टेरोन and which alter the mucous composition of cervix and prevent entry of sperm through the cervical canals। यसले म्युकस कम्पोजिसनलाई नै अल्टर गरेर स्पर्मलाई भित्र जान दिँदैन, सर्भाइकल क्यानलमा जान दिँदैन र फर्टिलाइजेसन हुँदैन। एडभान्टेज डिसएडभान्टेज अफ आइयुसिडी। यसको एडभान्टेज के हो त? एडभान्टेजको कुरा गर्दा यिनीहरू सुरक्षित हुन्छ, इफेक्टिभ हुन्छ र रिभर्सिबल हुन्छ। अर्को भनेको प्रोभाइड लङ टर्म कन्ट्रासेप्सन विदाउट एडभर्स इफेक्ट। कुनै पनि एडभर्स इफेक्ट नदेखाइकन यी कन्ट्रासेप्सनहरू धेरै टर्मसम्म युज गर्न सक्छौँ। अर्को भनेको लङ टर्म कन्ट्रासेप्सन प्रोभाइड गर्छ विदाउट एनी कन्ट्रासेप्सन इफेक्ट एडभर्स इफेक्टहरू नदेखाएको। डिसएडभान्टेजको कुरा गर्दा मेक हेभी ब्लिडिङ। यसको कारणले गर्दा धेरै नै ब्लिडिङ हुनसक्छ। आइयुसिडी मे कम आउट एक्सिडेन्टली वेन नट इन्जर्ड। प्रोपरली इन्जर्ड भएको छ भने यसले एक्सिडेन्ट गराउन सक्छ। अब एक्टोपिक प्रेग्नेन्सीको रिस्क जोखिम हुनसक्छ। एक्टोपिक प्रेग्नेन्सी भनेको हाम्रो वर्म अथवा युटेरसभन्दा बाहिरै यदि एग फर्टाइल एग स्पर्मसँग फर्टाइल भएको एग इम्प्लान्ट भयो भने त्यस्ता प्रेग्नेन्सीलाई हामी एक्टोपिक प्रेग्नेन्सी भन्छौँ। अर्को छ कन्ट्राइन्डिकेसन इन केस अफ सस्पेक्टेड प्रेग्नेन्सी हैन इन वुमन ह्याभिङ पेल्भिक इन्फ्लामेसन। अर्को भनेको केस अफ हेभी ब्लिडिङ ड्युरिङ मेन्सुरेसन। त्यसै गरी केस अफ वुमन सफरिङ फ्रम सर्भाइकल क्यान्सर। यस्ता वुमनहरू यो युज गर्छन्। अर्को छ टर्मिनल मेथड अफ कन्ट्रासेप्सन मिन्स पर्मानेन्ट स्टरलाइजेसन। यस्ता मेथडमा पर्मानेन्टली स्टरलाइज नै गरिदिन्छन्, मतलब आइदर सर्जिकली होस् कि ल्याप्रोस्कोपिकली। सर्जिकल मेथड छ जसमा टिबोक्टोमी गरिन्छ। पर्मानेन्ट मेथड अफ स्टरलाइजेसन इन फिमेल रिकमेन्डेड वर्नी फिमेल फ्यामिली इज कम्प्लिट। अब फ्यामिली कम्प्लिट भइसकेको छ भने हामी मात्रै के गर्छौँ त यो टिबोक्टोमी गर्छौँ। प्रोसिड्युस भनेको फ्यालोपियन ट्युबलाई कट गर्छ र त्यो कट गरेको दुईटै इन्डलाई लिगेड र बुरिड बाँधिदिन्छन्। हेर्नुहोस् त यो दुईटै तर्फबाट काट्यो र दुईटै तर्फबाट यो छुट्टा बाँधियो। यसलाई फ्युगर प्रोसिड्युस अफ टिबोक्टोमी इन फिमेल। अर्को छ टर्मिनल मेथड ल्याप्रोस्कोपिक ओक्लुजन भनेपछि फ्यालोपियन ट्युब आर ओक्लुडेड ड्युरिङ सिलिकन रबर ब्यान्ड फ्यालोपियन ट्युब रिङ अर हुक्का क्लिमियन्स क्लिप। दिस मेथड इज मच क्विकर हुन्छ र सिम्पल हुन्छ र हस्पिटलाइजेसन चाहिँदैन यस मेथडमा। अर्को छ मेल कन्ट्रासेप्टिभ मेथड। यसमा स्पेसिङ हुन्छ र अर्को टर्मिनल मेथड हुन्छ। स्पेसिङ मेथड इन मेल नेचुरल मेथड, अर्को ब्यारियर मेथड केमिकल मेथड। नेचुरल मेथडमा के छ कोइटस इन्टरप्टस पनि भनिन्छ। यो भनेको एउटा पुरानो मेथड हो भोलिन्टरी फर्टिलिटी कन्ट्रोल। मेलले के गर्छ योमा त विथड्र पेनिस बिफोर इजाकुलेसन। इजाकुलेसन हुनुभन्दा पहिला पेनिसलाई विथड्र गर्छ एन्ड ट्राई टु प्रिभेन्ट द डिपोजिसन अफ सिमन इन्टु भेजिना। उनीहरूले के खोज्छ त भेजिनामा इजाकुलेसनको बेला बाहिर निकालिहाल्ने ताकि भेजिनामा सिमेन्टको डिपोजिसन नहोस्। अब डिसएडभान्टेज के छ भन्दाखेरि यसको लागि हामीलाई प्र्याक्टिस चाहिन्छ, डिसिप्लिन चाहिन्छ। त्यसै गरी यसको फेलुवर हुने रेट एकदम धेरै छ। प्रिक्वेटल सेक्रेसन अफ एम मे कन्टेन स्पर्म। अब एक ड्रप पनि सिमेन गयो भने द्याट इज सस्पिसेन्ट टु कज प्रेग्नेन्सी हुने चान्स एकदम धेरै हुन्छ। अर्को भनेको स्लाइटेस्ट मिस्टेक, सानो मिस्टेकले हामी प्रेग्नेन्सी गर्न सक्छौँ, प्रेग्नेन्सी हुन सक्छौँ, प्रेग्नेन्ट हुन सक्छौँ। अर्को भनेको ब्यारियर मेथड छ जसमा हामी कन्डमहरू युज गर्छौँ। मोस्ट वाइडली कन्डम युज गरिन्छन्। ब्यारियर
बाई मेल अल एराउन्ड द वर्ल्डमै हेर्दाखेरि कन्डम चाहिँ मेलले युजुअली युज गरिराखेका छन्। यसलाई इन्डियामा निरोध पनि भनिन्छ। कन्सिस्ट अफ फाइन लेटेक्स सीड एन्ड इलेक्ट्रिकली टेस्टेड। एडभान्टेजको कुरा गर्दा अब सबै ठाउँमा पाइन्छ पनि, इजिली एभाइलेबल, सुरक्षित पनि हुन्छ र सस्तो पनि पाइन्छ। अर्को भनेको देयर युज डज नट रिक्वायर एनी मेडिकल सुपरभिजन। अब कुनै डाक्टरहरूको सहायता पनि लाग्दैन, आफैले लगाइहाल्न सक्नुहुन्छ। अर्को भनेको अल्सो प्रोभाइड प्रोटेक्सन एजेन्ट एसटिडी। सेक्सुअली ट्रान्समिटेड डिजिज यदि इन्फेक्टेड पर्सनमा छ र हेल्दी पर्सन यदि त्योसँग सम्बन्ध राख्नु छ भने त्यसमा हामी एसटिडी सर्न सक्ने चान्स पनि हुँदैन, प्रोटेक्ट गर्छन् ती एसटिडी सर्नबाट। अब डिसएडभान्टेजको कुरा गर्दा इट मे स्लिप अफ टियर अफ ड्युरिङ क्वेटसको बेला स्लिप हुनसक्छ है त। अर्को छ इन्टरभेन्सन विथ सेक्सुअल सेन्सेसन, इन्टरफेयर विथ सेक्सुअल सेन्सेसन। अर्को छ केमिकल मेथड, एन्टी स्पर्मेटोजेनिक ड्रगहरू युज गर्छ जसले हाम्रो स्पर्मेटोजेनेसिसलाई नै इनिबिट गरिदिन्छ, जसमा हामी मेल पिल, गसिपोल। कम्पोजिसनको कुरा गर्दा मेल पिन कन्टेन गसिपोल डेरिभेटिभ अफ कटन सीड ओइल। मोड अफ एक्सनमा कसरी काम गर्छ, मोड अफ एक्सन के छ त भन्दाखेरि एक्ट एज एन इफेक्टिभ एजोस्पर्मिक एजेन्ट्सको रूपमा काम गर्छ। 99.9% अफ स्पर्म काउन्ट लेस देन डिक्रिजेस टु 4 मिलियन पर मिलिलिटर। डिसएडभान्टेजको कुरा गर्दा मेन मे बिकम पर्मानेन्ट एजोस्पर्मिक आफ्टर कन्स्टेन्ट युज ग्रेटर देन 6 मन्थ युज गरियो भने एजोस्पर्मिक हुनसक्छ। हेर्नुहोस् अब त्यसको स्पर्म 6 महिनाभन्दा बेसी लगातार युज गरियो भने सबै दिन त्यस्तै नै फेरि हुन सक्ने चान्स छ। अर्को भनेको अल्सो एफेक्ट द टक्सिसिटी पनि गर्छ यसले। अर्को छ टर्मिनल मेथड अफ कन्ट्रासेप्सन, जसलाई हामी पर्मानेन्ट मेथड पनि भन्छौँ। स्टरलाइजेसन गर्छन् मेलमा। एउटा छ भ्यासेक्टोमी, सिम्पल ओपरेसन वेयर एभिटी 1 सेन्टिमिटर पिस अफ भास्ट डिफरेन्सलाई रिमुभ गर्छ। क्ल्याम्पिङ गरिसकेपछि दुवै इनलाई लिगेट बाँधिन्छ एन्ड द फेस अवे फ्रम इच अदर प्रोसिड्युस हाई रिस्क अफ। अब यो फ्यामिली प्लानिङ फ्यामिली अब सकेपछि मात्रै गर्ने हो। भ्यासेक्टोमी भनेको मेकानिजम आफ्टर भ्यासेक्टोमी स्पर्म प्रोडक्सन एन्ड हर्मोन आर नट एफेक्टेड बट इन्ट्री अफ स्पर्म इन्टु सिमेन इज प्रिभेन्टेड। हर्मोन र प्रोडक्सनहरू स्पर्म प्रोडक्सन त इफेक्ट गरिँदैन हेर्नुहोस्, तर स्पर्मको इन्ट्री चाहिँ सिमेनबाट प्रिभेन्ट हुन्छ इन्टु द सिमेनमा स्पर्मको इन्ट्री हुँदैन। अब एडभान्टेज भनेको सिम्पल पनि छ, फास्टर एन्ड लेस एक्सपेन्सिभ, थोरै खर्चमा हामी यो गर्न सक्छौँ। अर्को भनेको हस्पिटलाइजेसन, नो हस्पिटलाइजेसन रिक्वायर्ड। हस्पिटलाइजेसन त चाहिन्छ होला केही दिनको लागि। इट इज 100% इफेक्टिभ हुन्छ। तर डिसएडभान्टेजको कुरा रेट अफ फेलुअर रेट भ्यासेक्टोमी चाहिँ 0.15% मात्रै छ, किनभने रङ आइडेन्टिफिकेसन अफ भास्ट डिफरेन्सको आइडेन्टिफिकेसन यदि गलत भयो भने कम्प्लिकेसनहरू कस्ता देखाउँछन् त स्पोन्टेनियस रिकनालाइजेसन, अटोनोमियस रेस्पोन्स एन्ड साइकोलोजिकल इफेक्टहरू देखाउँछ र डिमिनिसन अफ सेक्सुअल भिगर, इम्पोर्टेन्स, यस्ता कम्प्लिकेसनहरू देखाउँछ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो एन्ड आजलाई यति नै राखौँ। अर्को दिन पुनः अर्को भिडियो लिएर आउने नै छौँ। च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। धन्यवाद।